गाउँबै छ अनलाइन टिभीमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म प्रकाश रिजाल। आज हाम्रो माझमा अत्यन्त दुःखद खबर रहेको छ। बलिउड अभिनेता सुशान्त सिंह राजपूतले आत्महत्या गरेका छन्। भारतीय टिभी सिरियल पवित्र रिश्तामा अभिनय गरेर चर्चा कमाएका सुशान्तले 34 वर्षको उमेरमा आत्महत्या गरेका हुन्। भारतीय मिडियाका अनुसार उनले मुम्बईको बन्द्रा स्थित आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेको बताइएको छ। कोही पोचेबाट बलिउडमा डेब्यू गरेका सुशान्त अभिनीत केदारनाथ छिछोरे एमएस धोनी पीके शुद्ध देशी रोमान्स सोन चिडिया लगायतका फिल्म प्रदर्शनमा आएका छन्। फिल्म अगाडि उनी टेलिभिजनमा काम गर्थे। उनी पछिल्लो 6 महिनादेखि डिप्रेसनको शिकार थिए। उनले मृत्यु अगाडि इन्स्टाग्राम तस्विर सेयर गर्दै स्टाटस लेखेका थिए। उनले स्टाटसमा छोटो समयमै सकियो यो जीवन भन्दै पोस्ट गरेका थिए। उनको निधनको खबरले यति बेला बलिउड शोकमा डुबेको छ। केही समय पहिला पनि बलिउड अभिनेता इमरान खान र ऋषि कपूरको पनि निधन भएको थियो। 33 वर्षीय सुशान्तले जुनको पहिलो हप्ता दिवंगत आमा र आफ्नो तस्विर ब्ल्याक एन्ड व्हाइट बनाएर इन्स्टाग्राममा पोस्ट गरेका थिए। उक्त तस्विर सेयर गर्दै भावुक स्टाटस लेखेका थिए। दर्जनौ सिरियलमा अभिनय गरेका उनी सबैका मनमुटुमा बस्न सफल भएका थिए। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीको जीवनमा आधारित चलचित्र एमएस धोनीका प्रमुख कलाकार समेत हुन् उनी। सुशान्त प्राय आफ्नी स्वर्गीय आमालाई सम्झिरहन्थे। आफ्नो फिल्म धोनी द अनटोल्ड स्टोरीको रिलिज समयतिर उनले एक अन्तर्वार्तामा समेत आमालाई सम्झिएका थिए। उनले भनेका थिए, मेरो सफलता हेर्न मेरी आमा जीवित हुनुभएको भए सायद उहाँ निकै खुसी र म माथि गर्व गर्नुहुन्थ्यो र म अहिले जे छु त्योभन्दा निकै फरक हुने थिएँ। पहिलेको तुलनामा अहिले मेरो कुनै पनि कुरा हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन, तर दुर्भाग्य म फेरि त्यही समयमा फर्कन सक्दिनँ। यसअघि पनि उनले आफ्नी आमाको सम्झनामा कविता लेखेका थिए।